अब अहिले हेर्दाखेरि त ओलिज स्टोर रिटेल इन्डस्ट्रीमा पर्छ, अब टेक हाम्रो ग्याजेट्सहरू ल्याउनुहुन्छ, सो तपाईँ चाहिँ यो टेक फिल्डमा चाहिँ कसरी छिर्नुभयो? अब कसरी यो हुने भयो भन्ने कुरो चाहिँ पहिले प्रि प्लान कहिले पनि नहुने रहेछ, किनभने फेरि मेरो बुवामा पनि बिजनेसको नेचर थियो। बिजनेस पनि के भने गाउँघरमा हुने चाहिँ त्यो डिफ्रेन्ट काइन्ड अफ जुन अब यो हाट लाग्ने बेलामा गर्ने व्यापारहरू हुन्थ्यो। अब अलिअलि जिन बुवाको पनि आएको हुनसक्छ, तर मैले चाहिँ बिजनेस गर्दा चाहिँ एकदम डाइभर्सिफाई छ क्या मेरो बिजनेसमा चाहिँ। कहिले पनि म एउटा कुरो बिजनेसमा चाहिँ अड्केर बसिरहेको छुइनँ। सबैभन्दा पहिला अघि मैले भने रङको बिजनेस गर्थेँ हामी, जुन चाहिँ टेक्सचर पेन्ट, पहिला त्योभन्दा पहिला मैले मार्केटिङ गरेँ। अनि त्यो रङको काम गर्दा गर्दै के भयो भने हामीले चाहिँ प्रिन्टिङको काम थाल्यौँ। अनि त्यो बेलामा चाहिँ खास यो टेक चाहिँ त्यहाँनिर जन्मिएको हो कि। अनि त्यो डिजिटलको काम गर्नु पर्दाखेरि चाहिँ हामीले डिजिटल चिजहरू पनि चाहियो नि होइन, अलिक इन्ट्रेस्ट पनि हुने। अनि पहिला घरको काम गर्दा चाहिँ मलाई होम थिएटर एकदम मनपर्ने। अनि प्लस यो डिजिटल काम गरेपछि एप्पल डिभाइसहरू धेरै हामीले युज गऱ्यौँ। अनि त्यसपछि अनि ग्याजेटतिर एकदमै इन्ट्रेस्ट बढ्दै गयो। अनि जति बेला चाहिँ हामीले यो प्रिन्टिङको काम गऱ्यो त्यो बेलामा चाहिँ यो एप्पलको कम्प्युटरहरू पाउनु पनि गाह्रो थियो नेपालमा। त्यसले गर्दा चाहिँ त्यो आफूले ल्याउन जुन गाह्रो भएको जुन फिल थियो, त्यसले गर्दा चाहिँ बिस्तारै हामीले चाहिँ टेक लाइनमा हात हाल्यौँ। अनि त्यसपछि बिस्तारै हामीले चाहिँ एप्पल र एप्पललाई चाहिने एसेसरिज, त्यस्तै होम थिएटर, प्रोजेक्टर, यस्ता चिजहरू चाहिँ इम्पोर्ट गरेर बेच्न थाल्यौँ कि।